के भने तपाईहरुलाई थाहा छ अहिले घरी दार्जिलिङमा रहेको श्री रामकृष्ण बीटी कलेज को रिकग्निशन्स एनसीटीई ले 2020 र 21 को निम्ति रद्द गरेको छ र त्यो रद्द गर्नुको पछाडी त्यहाँ के भनेको छ भने 15-16 जुलाई 2019 मा 274 वां मीटिंग एक्जिक्युटिभ काउन्सिल को 74 वां मीटिंग मा चाहिँ लिएको डिसिजन अनुसार उहाँहरूले भनेको छ हामीले 15 तारिक मे 2018 र 14 डिसेम्बर 2018 मा विभिन्न प्रकारको कुरा सोधखोज गर्दा पनि त्यहाँ नपाएको हिसाबमा हामीले यो के रे रिकग्निशन विथड्र गर्दै छ भन्ने कुरा सुनेपछि अब हामीलाई पनि एउटा डर भयो नि त डर चाहिँ कसरी भयो भन्दाखेरि यो विषयलाई चाहिँ एनसीटीए ले चाह्यो भने चलदै गरेको चीजलाई कुनै न कुनै कारण देखाएर बन्द हुँदो रहेछ भन्ने कुरा र अहिले घरी कालिम्पोङमा पनि प्राइमरी टीचर्स ट्रेनिङ छ यहाँनिर चाहिँ एउटा क्लासमा 50 जना नियुक्ति गर्छ र अहिले फर्स्ट इयर र सेकेन्ड इयर गर्दाखेरि एउटामा 50 जना छ र सेकेन्ड इयरमा 47 जना छ र यिनीहरू जुन क्लास चल्दैछ यसमा हाम्रो भन्नुको तात्पर्य चाहिँ कालिम्पोङको चाहिँ जुन चाहिँ प्राइमरी टिचर्स ट्रेनिङ जुन इन्स्टिच्युट छ यो चाहिँ गभर्मेन्ट प्राइमरी टिचर्स ट्रेनिङ इन्स्टिच्युट हो र दार्जिलिङमा चाहिँ गभर्मेन्ट एडेड हो र त्यसले गर्दा पश्चिम बङ्गाल सरकारले कालिम्पोङको प्राइमरी टिचर्स ट्रेनिङ इन्स्टिच्युटमा सस्तोमा भन्दा सस्तोमा ट्रेनिङ दिने व्यवस्था मिलाएको छ र यसमा होस्टेल पनि छ र आज कुरा चाहिँ के हो भनेदेखिलाई अहिले घरी 3 वर्ष भयो कालिम्पोङ प्राइमरी टिचर्स ट्रेनिङको होस्टेलै छैन होस्टेल किन छैन भन्दाखेरि चाहिँ केटीहरू जो छ महिलाहरूको लागि जुन चाहिँ होस्टेल छ त्यसमा केही मात्रामा अहिले महिलाहरू बस्दैछिन् त्यो होस्टेलमा बस्दैछिन् उनीहरूले काम चलाउँदैछिन् तर बाँकी अझै धेरै महिलाहरू र पुरुषहरू जो ट्रेनर्सहरू छ उनीहरू आज त्यो बिटी प्राइमरी टिचर्स ट्रेनिङको लागि आएकाहरू अहिले पनि बाहिर बसेर क्लास गर्नु पर्दैछ र बाहिर बस्नु पर्छ जहाँ चाहिँ यहाँ बस्दाखेरि 1500 रुपियाँमा 2000 उसको होस्टेल फिसले चल्थ्यो भने बाहिर आउँदा 8-10 हजार रुपियाँ पिजीमा बस्नुपर्ने अवस्था देखेर चाहिँ हामीले चाहिँ यही सोच्यौँ कि अरे कालिम्पोङमा त होस्टेल छ होस्टेलको साथमा गभर्मेन्ट प्राइमरी टिचर्स ट्रेनिङ इन्स्टिच्युट तर यहाँ 3 वर्ष भयो होस्टेलै छैन होस्टेलको लागि चाहिँ जे रुमहरू छ त्यो रुमहरूमा चाहिँ केही केहीमा मैले भनिहालेँ महिलाहरू बस्दैछन् र केहीहरू बाहिरबाट धाउँदैछ पुरुषहरू बाहिरबाटै धाउँदैछ तर त्यहाँ भएको कमराहरू चाहिँ डिआई अफिस भनेर दिएको छ प्राइमरी डिआई अफिस अरे प्राइमरी डिआई अफिस त अन्त उसले सरकारी उयो हो खोलेर अफिस खोल्नु सक्छ नि त नयाँ लिनु सक्छ नि तर यो होस्टेल चाहिँ नभएको कुरामा एनसिटिएले आएर क्वारिज गरेर भोलि यो प्राइमरी टिचर्स बन्द भयो भने चाहिँ फेरि यस्तै प्रकार बन्द भयो भने चाहिँ कसले जिम्मा लिन्छ यसले गर्दा म सचेत नागरिकहरूलाई भन्छु अविलम्ब किनभने जब दार्जिलिङमा सानो कुरा देखाएर कुन चाहिँ टेन्डर कहाँ भएको थियो कहिले भएको थियो भन्ने कुराहरू उत्थान गरेर जुन चाहिँ चिठी आएर अहिले 2020 र 21 जुन चाहिँ बिएड ट्रेनिङ बिएडको ऊ सेसन बन्द हुने कुरा जुन चिठी आएको छ त्यसले गर्दाखेरि कालिम्पोङमा पनि प्राइमरी टिचर्स ट्रेनिङ चल्दै गरेको सरकारी प्राइमरी टिचर्स ट्रेनिङ चल्दै गरेको बन्द हुन सक्छ यसैले गर्दा सम्पूर्ण जनसाधारणले भन्नुपर्छ त्यो डिआई अफिसले साह्रै यता भोलिको दिनमा बन्द भयो भने डिआई अफिसले केही भन्दैन भन्छ त्यसले गर्दा तिन वर्षदेखि यो डिआई अफिस जुन बन्द भएर बसेको डिआई अफिस त्यहाँ राखेर होस्टेल बन्द गरेको छ त्यसमा हामी सिपिएम पार्टी घोर भर्सना गर्छौँ र यो यस्तो विकट परिस्थिति आउँदाखेरि पनि जति हामीले यो कुरालाई सही प्रारम्भ बनाउनु सक्यौँ न भने भोलिको दिनमा हाम्रो प्राइमरी टिचर्स ट्रेनिङ बन्द भयो भने यसको सरासरी जिम्मेवारी त्यहाँ रहेका शिक्षक वर्गदेखि लिएर हामी जनमानसमा जतिजना जसले आफूलाई कन्सियस मान्छे भनेर र पोलिटिक्समा छौँ भन्छौँ र विद्यार्थीहरूलाई पनि यो पर्छ यसले गर्दाखेरि हामी सिपिएम पार्टीको तर्फबाट अवगत गराउँछौँ 3 वर्षदेखि त्यो होस्टेल नचलेकोमा आज त यहाँसम्म छ त्यहाँको होस्टेलको कुक पनि रिटायर भइसक्यो अस्ति नै कहिले रिटायर भइसक्यो आज त्यो कुक देखाएर यदि होस्टेल बन्द हुन्छ भने अरे नानीहरूलाई सबैलाई सोधेर
500 रुपैयाँ के अरे 50 रुपियाँ उठाएर एउटा मान्छे कुक बनाउन सक्छ, तर कुकलाई देखाएर चाहिँ यदि त्यहाँनिर डे अफिस राखेर चाहिँ अरू चाहिँ होस्टेल बन्द गर्छ भने यो चाहिँ कसले के भन्छ जान्दिनँ, तर सिपिएम पार्टी यसको घोर भर्सना गर्छु। र साथै कालिम्पोङमा भएको प्राइमेरी टिचर्स ट्रेनिङ, सरकारी प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिच्युटमा होस्टेल हुनुपर्छ र त्यहाँ बेसीभन्दा बेसी नानीहरूले हाम्रो त्यहाँ ट्रेनिङ पाउनुपर्छ। र साथै यो पनि भन्छु कि जहिले तहिले पनि विद्यार्थीहरूलाई म आह्वान गर्छु, यो तपाईँहरूको सम्पत्ति हो, तपाईँहरू आउ यो कुरा हो, तपाईँहरू भोलिको दिनमा कसले मार्क्स बेसी पायो त्यसलाई सम्वर्धना गर्नुको बदलीमा यो चिज गर्नुपर्छ। तपाईँहरूले तपाईँहरू कन्सियस भएर आफ्नो ठाउँको चिज कहाँ जाँदैछ के हुँदैछ यो कुराहरू मैले भनिहालेँ त, यत्रो भयो आजसम्म नर्सिङमा हाम्रो छोराचेलीले छोरीहरूले पाएन, चुपचाप छ। बिएड के अरे बिटी के अरे पोलिटेक्निकमा पाएन, चुपचाप छ। भोलिको दिनमा यही पनि पाउँदैन, यहीँ पनि पाउँदैन यो के अरे प्राइमेरी टिचर्स ट्रेनिङ, किनभने 2012 त यहीँ नै मेरिट हेरेर गर्दै गर्थ्यो र अहिले यो कलकत्ताबाटै भएर आउँछ। त्यसले गर्दा जनसाधारणलाई साथै विद्यार्थीहरूलाई भन्छु, गर मजा गर, स्कुल जाऊ कलेज जाऊ, तर सँगैसँगै विद्यार्थीको जिम्मेवारी पनि बोध गर। खालि पास भएकोलाई सम्वर्धना गर्यो, उसलाई फुलमाला गर्यो, तर पढिसकेपछि उसले भर्ना गर्नु त्योभन्दा स्टडिजमा के हुन्छ भन्ने कुराको चिन्ता भावना तिमीहरूले गर्नुपर्छ भन्ने